आज यो मास्टर ट्र्याक सिरिजमा आदरणीय भोजराज सुवेदी सरले आज प्रेजेन्ट गर्नुहुनेछ। त्यसपछि हामीसँग आज चाहिँ कमेन्टेटर्सहरू हुनुहुन्छ, सुरिना गुरुङ म्याडम, नारद रिजाल सर र सुनिता उपाध्याय म्याडम। मैले पहिला नै भनिसकेँ, भोजराज सुवेदी सर उहाँ एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ, नेसनल एसक्युसी काउन्सिलका मेम्बर पनि हुनुहुन्छ। सिमरामा एसक्युसीलाई इस्ट्याब्लिस गर्नमा उहाँको विशेष रोल छ र आज हामीले उहाँलाई एज अ प्रेजेन्टरको रूपमा यहाँ प्राप्त गर्न सकेका छौँ। नमस्कार, मेरो प्रेजेन्टेसनमा म यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। एसक्युसीको यात्रा भनौँ 1962 बाट क्वालिटी सर्कल इन्डस्ट्रीमा इन्ट्रोड्युस हुँदै 1994 मा सेकेन्ड एकाडेमियामा चाहिँ इन्ट्रोड्युस गरियो प्रोफेसर जगदीश गान्धीबाट र नेपालमा 1979 सँगै नेपालमा एउटा प्रोफेसर दिनेश तापगाई सरले एउटा नवीनतम सोच ल्याएर त्यो नवीनतम सोच किनकि विद्यार्थीहरूलाई स्टुडेन्ट क्वालिटी सर्कललाई उनीहरूको पर्सनालिटी डेभलपमेन्टसँग कनेक्ट गर्नुपर्छ भन्दै उहाँहरूले जुन अभियान चलाउनु भयो त्यो अभियान अहिले यो स्थितिमा आइपुग्दाखेरि उहाँले देखेको भिजन, उहाँले लिएको मार्गदर्शन नै हो जस्तो लाग्छ मलाई। र आज हामीले यसरी नेपालभरि मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँहरूमा चाहिँ हामी एसक्युसीको कार्यक्रमहरू गर्न सफल भएका छौँ। र म अब यसलाई यत्रो सेसनसम्म आइरहँदाखेरि एसक्युसी डेफिनेसनदेखि लिएर यसका एप्रोचेसहरू, यसका पोटेन्सियल्सहरू, अरू सम्पूर्ण कुराहरू चाहिँ अब विभिन्न प्रेजेन्टर्सहरूले गरिसक्नु भएको छ र म अब मेरो प्रेजेन्टेसनमा म जान चाहन्छु। मेरो प्रेजेन्टेसनमा हामीले हाउ वी क्यान इस्टाब्लिस एसक्युसी इन अ स्कुल, कसरी हामीले एकाडेमियामा एसक्युसीलाई चाहिँ हामी कसरी स्थापित गर्न सक्छौँ त भन्ने कुरालाई मेरो प्रेजेन्टेसनमा चाहिँ म इन्क्लुड गर्दैछु। र सरले 6वटा स्टेजको कुरा गर्नुभएको थियो र म यही 6वटा स्टेजको सेरोफेरोमा रहेर, हुन त सरको भिडियो नै धेरै काफी छ, तर मेरा केही अनुभवहरू एउटा ग्रासरुटमा मैले काम गरिरहँदा मैले भएका केही अनुभवहरू यसमा मात्र मैले कनेक्ट गर्न खोजेको छु। 6 स्टेजमा चाहिँ टप लेभल अवेरनेस भनेर हामीले उच्च तहकोमा जागरण, एसक्युसी स्किल ट्रेनिङ, स्पेसल इनिसियल ट्रेनिङ, यसमा फेसिलिटर्स ट्रेनिङलाई चाहिँ फोकस गर्न खोजिएको। त्यसै गरेर एसक्युसी पाइलट प्रोजेक्ट, एउटा नमुना एसक्युसी गठन, प्रेजेन्टेसन प्रस्तुतिकरण, एक्सपान्सन अफ एसक्युसीको थप विस्तार र त्यसै गरेर इन्क्लुजन अफ एसक्युसी एज करिकुलर सब्जेक्ट, एसक्युसीलाई एउटा करिकुलर सब्जेक्ट्सको रूपमा चाहिँ एउटा इन्क्लुड गर्ने, जुन एउटा समावेश गर्ने जुन अन्तिम चरण छ, म यसैको सेरोफेरोमा मेरो प्रेजेन्टेसन गर्न चाहन्छु। स्टेप फर्स्ट, पहिलो स्टेपमा चाहिँ म टप लेभल अवेरनेस भनेर मैले चाहिँ भनिरहेको, टप लेभल अवेरनेस अथवा उच्च तहमा जागरण। र टप लेभल भन्नाले यसमा चाहिँ स्कुल एडमिनिस्ट्रेसन, स्कुल म्यानेजमेन्ट कमिटी, बोर्ड अफ डिरेक्टर्स, सिनियर टिचर्स अथवा कन्सियस गार्जियन्सहरू, जसमा विद्यालय प्रशासन भयो, विद्यालय व्यवस्थापन समिति होला, बोर्ड अफ डिरेक्टर्सहरू, सिनियर टिचर्स र कन्सियस गार्जियन्समा जुन ल्याइने जुन जागरण हो, त्यसलाई चाहिँ टप लेभल अवेरनेस भनेर चाहिँ यहाँ सरले भन्नु खोज्नु भएको छ। किनकि मैले किन टप लेभल अवेरनेस गर्नु पर्यो त, किन ग्रासरुट अरू मिडबाट किन गर्नु हुँदैन त भन्ने कुराहरूको म 1-2टा पोइन्ट्सहरू म यसमा राखेको छु। वाइ टप लेभल अवेरनेस भनेर, र मैले यसमा चाहिँ मैले भनिरहँदा एउटा जब हामी एसक्युसीको एउटा प्रोग्राम लिएर एउटा टप लेभलमा पुग्छौँ, टप लेभलमा पुग्दाखेरि एउटा इजी टु इन्ट्रोड्युस है हामीले, किनकि त्यो टप लेभल जुन स्कुलको एउटा म्यानेजमेन्ट हुन्छ, त्यो नै एउटा स्कुलको समग्र पोलिसी बनाउने, त्यसमा डिसिजन मेकिङ गर्ने, त्यो भएको हुनाले सर्वप्रथम त यदि हामीले चाहिँ टप लेभलमा गएर तिनीहरूमा जागरण ल्यायौँ भने त्यति बेला हामीले एसक्युसीलाई एउटा त्यो ठाउँमा इन्ट्रोड्युस गर्न सजिलो हुन्छ। एउटा त्यो मैले
यसरी राख्न खोजेँ। त्यसै गरेर इफेक्टिभ एक्जिक्युसन भोलि गएर त्यसको प्रभावकारी कार्यान्वयनको लागि पनि द्याट्स मोस्ट इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसै गरेर अनि अर्को कुरा सस्टेनेबिलिटी निरन्तर जुन रहिरहने हुन्छ एउटा दिगो किसिमको, त्यो दिगो किसिमको मैले यहाँ ग्रासरुटमा बगिरहँदाखेरि धेरै स्कुलहरू आउने अनि त्यस पछाडि गएर एसक्युसी छोडेर जाने, वास्तवमा त्यो कता कता लाग्छ कि त्यो भनेको उहाँहरूमा उच्च तहमा जुन हुने जुन जागरण छ, उहाँले एसक्युसी बारेमा बुझेको कुरा उहाँलाई हामीले चाहिँ राम्रोसँग बुझाउन नसकेको कारणले गर्दाखेरि मलाई लाग्छ एसक्युसीको त्यो सस्टेनेबिलिटी नभएको हामी देख्छौँ। हामीले एसक्युसीको हिस्ट्री हेऱ्यौँ भने पनि धेरै ठाउँमा धेरै स्कुलहरू आए, कन्भेन्सनमा आए, अरू प्रोग्राममा आए, तर पछाडि त्यो पार्टिसिपेन्ट देखिँदैन। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि किनकि त्यहाँ चाहिँ त्यो स्कुलमा चाहिँ उच्च तहमा त्यति जागरण देखिएको थिएन। त्यसै गरेर मैले अर्को कुरा भन्न खोजेँ एक्सपान्सन अफ एसक्युसीलाई इनसाइड द स्कुलको इनसाइडमा एक्सपान्सन गर्न पनि प्लस आउटसाइड द स्कुलको आउटसाइडमा एक्सपान्सन गर्न पनि मलाई लाग्छ किनकि टप लेभल अवेरनेस भयो भने एकदम सजिलो हुन्छ र त्यो भएर मैले यसमा चाहिँ राख्न खोजिरहेँ। र त्यसै गरेर अब मैले अर्को स्लाइडमा चाहिँ म्याटर्स टु बी डिल्ड विथ टप लेभल भनेर मैले त्यसरी राख्न खोजेँ कि हामीले चाहिँ यसरी पहिलो सुरुमा जाँदाखेरि किनकि टप लेभलमा हामी जाँदाखेरि उनीहरू त एक किसिमको यस्ता नयाँ नै हुन्छन्, उनीहरूलाई हामीले चाहिँ कसरी बुझाउन सक्ने, कुन कुन इस्युजहरू उठाउने, म त्यसमा मात्र फोकस गर्न खोजेँ। एउटा चाहिँ एसक्युसी, यसको एसक्युसी के हो, यसको कुराहरू एसक्युसीको बारेमा हामीले चाहिँ बुझाउन राम्रोसँग सक्नु पर्यो। त्यसै गरी यसको अब्जेक्टिभ्सहरू के हो, यसको वाट इज द सिग्निफिकेन्स अफ एसक्युसी इन एकाडेमियामा यसको सिग्निफिकेन्स के हुन सक्छ, यस्ता कुराहरू, यसका बेसिक प्रिन्सिपल्सहरू के हुन्, यसका एप्रोचेसहरू के हुन्, यसको पोटेन्सियल्सहरू के हो भनेर एउटा एसक्युसीको एउटा बेसिक फिलोसफी हामीले चाहिँ त्यो टप लेभललाई चाहिँ हामीले चाहिँ अभिलेख गराउन सक्यौँ भने होपिङ द्याट, किनकि हामीले चाहिँ त्यो टप लेभल जब कन्भिन्स हुन्छ इट इज क्वाइट इजियर टु इन्ट्रोड्युस द एसक्युसी भन्ने जस्तो लाग्छ। म चाहिँ अर्कोमा गएँ फेरि किन त, जस्तो कि अब उहाँहरू अब हामीले भनेको कुराहरू पोजिटिभ लिनु भने उहाँले चाहिँ के रोल खेल्न सक्नुहुन्छ त भन्ने कुरा मैले यसमा थोरै फोकस गर्न खोजेँ। एउटा चाहिँ टप लेभलले, किनकि पहिलो कुरा चाहिँ डिसिजन मेकिङ अथवा पोलिसी मेकिङ मोस्ट इम्पोर्टेन्ट हो कुनै पनि स्कुलको लागि। त्यो भएर एउटा चाहिँ त्यो तहमा जब जागरण हुन्छ त्यो तहले के गर्न सक्छ भन्दाखेरि एउटा एसक्युसी पोलिसी आफ्नो स्कुलमा चाहिँ एउटा बनाउन सक्छ, किनकि एसक्युसी पोलिसीहरू आफ्नो आफ्नो ठाउँमा हुन्छन् अथवा दे क्यान मेन्सन देम इन द क्यालेन्डर। जस्तो कि मैले यतातिर सिमरातिर म एक दुई ठाउँमा हेर्छु कि जस्तो एसक्युसी इन्ट्रोड्युस भइसकेपछि उहाँको हुन त हाम्रोमा करिकुलर एक्टिभिटिजको रूपमा छैन, तर हामीले को-करिकुलर रूपमा चाहिँ हामी चाहिँ स्टार्ट गरिरहेका छौँ। तर त्यहाँ हेरिरहँदाखेरि कतिपय स्कुलको क्यालेन्डरमा हेरिरहँदाखेरि कस्तो लाग्छ भन्दाखेरि त्यो स्कुलमा चाहिँ आफ्नो क्यालेन्डरमा चाहिँ फर्मेसन अफ एसक्युसी होइन, यस्तो कुराहरू चाहिँ एसक्युसी अवेरनेस टु क्लास 6, एसक्युसी अवेरनेस टु क्लास 7 भनेर चाहिँ त्यहाँ मेन्सन भएको हुन्छ। किनकि त्यो मलाई लाग्छ किनकि द्याट्स द रिजल्ट अफ द अवेरनेस द्याट केम एमङ द टप लेभल अफ द स्कुल अर एकाडेमिया जस्तो लाग्छ मलाई। त्यसै गरेर अर्को चाहिँ मैले यसमा चाहिँ गरेँ इन्करेजमेन्ट एन्ड मोटिभेसन होइन, किनकि उनीहरूको रोल भनेको इन्करेजमेन्ट र मोटिभेसन। जस्तो कि उहाँहरूले थाहा पाइसकेपछि आफ्नो स्कुलको फोरमहरूमा विभिन्न फोरम जस्तो कि एसेम्ब्ली हुनसक्छ, क्लासरुमहरू हुनसक्छ, अरू कुनै ठाउँमा किनकि डिस्प्ले बोर्डहरूमा चाहिँ नोटिस बोर्डहरूमा चाहिँ उहाँहरूले एक किसिमको त्यो गएर चाहिँ होपिङ द्याट होइन एउटा बच्चाहरूलाई चाहिँ अथवा टिचर्सहरूलाई यता एसक्युसीप्रति एउटा मोटिभेट गर्न सक्नुहुन्छ, त्यो काम चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ। अनि त्यस्तै अर्को कुरा भनेको मैले कमिटमेन्ट एन्ड इन्भल्भमेन्टको कुरा मैले राखेँ। कमिटमेन्ट र इन्भल्भमेन्ट भनेको जस्तो कि उहाँहरूले जस्तो कि त्यति भइसकेपछि जब उहाँहरूमा जागर आउँछ उहाँहरू अलवेज, किनकि कमिटमेन्ट र इन्भल्भमेन्ट भनेको त्यसको लागि इनिसियल फेजमा मात्र होइन, अल द टाइम इट इज इक्वली रिक्वायर्ड। सबै टाइममा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ र उहाँहरू जब कमिटेड हुनुहुन्छ किनकि उहाँ पनि भिन्न अनि कमिटमेन्ट भइसकेपछि उहाँ पनि इन्भल्भमेन्ट हुनुहुन्छ। होपिङ द्याट त्यसरी टप लेभलमा चाहिँ एउटा अवेरनेस आयो भने क्वाइट इजियर टु इम्प्लिमेन्ट द एसक्युसी भन्ने मलाई लाग्छ। र मेरो फर्स्ट स्टेप म चाहिँ एन्ड गर्न चाहन्छु र अब नाउ आई विल गो टु द सेकेन्ड स्टेप। म चाहिँ अब सेकेन्ड स्टेपमा गएँ। अब यसमा एसक्युसी
स्किल ट्रेनिङ भनेर, हुन त सरले स्कुलले फेसिलिटेटर ट्रेनिङ भन्नुभयो, मैले चाहिँ यसमा स्किल ट्रेनिङ भनेर मैले राखेको छु। स्किल किन मस्ट इम्पोर्टेन्ट छ र विदाउट स्किल भयो भने के हुन्छ हैन, एज अ सिम्बोलिकली बुझ्दिनु होला अरूभन्दा पनि। जस्तो कि यहाँ वेट्रेस निडेड छ, मस्ट बी 18 years old with 20 years experience हैन, एप्लाई इन पर्सन कैन स्टुडेन्ट भनेर यसरी भनेको छ। यसको मतलब हो कि जस्तो कि तिमी 18 वर्षको 18 years old with 20 years experience फ्रम दिस, यस्तो कुराहरू जस्तो कि यदि स्किल ट्रेनिङ भएन भने बच्चा जस्तो टिचरमा चाहिँ त्यो स्किल ट्रेनिङ भएन भने बच्चाहरूलाई सिकाउने क्रममा चाहिँ एसक्युसीमा यस्ता केही मिस्टेकहरू जब हामी प्रोसेसमै मिस्टेक गर्छौँ तब एसक्युसी राम्रोसँग बढ्न सक्दैन। र अर्को चाहिँ पनि फोटो पनि त्यही लेभलको मैले देखाएको, द रियल रिजन यु आर लेट फर वर्क भनेर स्पेसली त्यो क्याटले चाहिँ त्यो गर्न खोजिरहेको छ। सो मतलब कि हामीले चाहिँ यदि त्यसरी राम्रोसँग स्किल राम्रोसँग बुझेनौँ, यसका एप्रोचहरू, यसका टुल्सहरू, यसको प्रोसेस बुझेनौँ भने होपिङ द्याट क्वाइट डिफिकल्ट टु इज द्याट। ओके, मैले त्यो मात्र देखाउनलाई एउटा सिम्बोलिकली मैले प्रयोग गरेँ। र त्यसै गरेर मैले अर्को एउटा यो पिक्चरले र यहाँ चाहिँ ट्राफिक सिम्बोलहरू युज गर्नको लागि जुन पेन्टिङ गरिएको थियो, द्याट्स द रिजल्ट हेर्नुहोस् होइन। किनकि अब एभ्रिबडी सेज द्याट स्किल वर्करले गरेको, स्किल मेन पावरले गरेको त कसैले पनि नबडी टेल्स द्याट। है, अब मैले मात्र सिम्बोलिकली देखाउन खोजेँ वाइ स्किल इज इम्पोर्टेन्ट छ भनेर मात्र मैले देखाउन खोजेँ। र अब अर्को मैले नेक्स्ट स्लाइडमा गएँ, यो क्याटलाई एउटा चाहिँ यस्तो ट्रेनिङ दिएको छ र जस्ट टु सो यु, किनकि हाउ इट इज रिक्वायर्ड टु हेभ द स्किल भनेर चाहिँ मैले मात्र यसमा देखाउन खोजेँ मात्र। हाम्रो प्याट्रनेज संस्था क्विस नेपालले एउटा फर्मेट त्यो छ, ट्रेनिङको एउटा फर्मेट छ हाम्रो प्याट्रन संस्था क्विस नेपालको, र एसक्युसी फेसिलिटेटर्स ट्रेनिङ हैन, द्याट्स गिभन टु टिचर्स। त्यसै गरेर एसक्युसी मास्टर ट्रेनर्स ल्याब, एसक्युसी फेसिलिटेटर्स र एसक्युसी मास्टर ट्रेनर्स प्रेसर कोर्स भनेर एसक्युसी मास्टर ट्रेनर दिने त्यो छ। यो जस्ट तर म यसमा मात्र यसमा म फोकस गएँ एसक्युसी फेसिलिटेटर्स ट्रेनिङ, किनकि इट इज द इनिसियल फेज अफ ट्रेनिङ द्याट इज रिक्वायर्ड टु स्कुल। स्कुललाई चाहिने र जति बेला टप लेभल आउने भइसकेपछि चाहिने मोस्ट इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। अब यसमा चाहिँ मैले केही क्राइटेरियाहरू कस्तो एसक्युसी फेसिलिटेटर ट्रेनिङमा चाहिँ कस्तो क्राइटेरिया हुन्छ त भनेर चाहिँ मैले गर्न खोजेँ। टिचर्स अफ एनी लेभल है, यो लेभल जुनसुकै लेभलको पनि टिचर हुन सक्नुहुनेछ, किनकि द्याट्स नट न्यू टु अस है, हाम्रो लागि त्यति नयाँ कुरा केही पनि भएन, किनकि सबै हामी मास्टर ट्रेन लिइसकेको। तर टिचर्स अफ एनी लेभल, प्राइमेरी टु सेकेन्डरी अर हायर लेभल टु होइन, अब त्यो जसले पनि लिन सक्नुहुन्छ। टिचर्स अफ एनी सब्जेक्ट्स होइन, कुनै पनि म्याटर छैन, दो यु आर फ्रम इङ्ग्लिस, फ्रम म्याथमेटिक्स, फ्रम म्यानेजमेन्ट अर एनी फिल्ड यु क्यान टेक द ट्रेनिङ, त्यो कुनै पनि छैन। टिचर्स हु आर मस्ट प्यासनेट। ओके, सबभन्दा मैले चाहिँ यहाँ मैले फोकस गर्न खोजेँ, किनकि जब प्यासन हामीले स्कुलले चुज गर्दा पनि, जब स्कुलले जुन टिचरहरूलाई चाहिँ बनिरहँदाखेरि दोज द टिचर हु हेज द प्यासन, जोसँग बढी प्यासन छ, किनकि जोसँग प्यासन छ त्यो प्यासन भएको मान्छेले केही गर्न सक्छ। र एसक्युसीमा यस्तै चाहिने हो, प्यासनेट पर्सन चाहिने हो, प्यासनेट टिचर चाहिने हो। इफ द टिचर्स आर प्यासनेट दे क्यान मेक देयर चिल्ड्रेन अल्सो प्यासनेट, अथवा दे क्यान मोटिभेट देयर चिल्ड्रेन टुवार्ड्स द्याट प्रोग्राम। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ मैले फोकस गर्न खोजेँ। र अनि त्यस्तै गरेर अब यस्तो करिकुलमहरू मैले यसबाट मैले लिएको, र क्विस नेपालको करिकुलमहरू, यस्तो फेसिलिटेटर ट्रेनिङको यस्तो करिकुलमहरू, हिस्ट्री एन्ड फिलोसफी अफ एसक्युसी, एसक्युसी एप्रोचेस प्रिन्सिपल्सहरू, एसक्युसी टुल्स टेक्निक्सहरू, प्रिपेरेसन प्रेजेन्टेसन केस स्टडीहरू, यस्तो कुराहरू चाहिँ द्याट ट्रेनिङमा चाहिँ दिइन्छ। तर एउटा कुरा ट्रेनिङ भन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा के रह्यो भन्दाखेरि कसरी हाउ द, किनकि जब फेसिलिटेटर चाहिँ राम्रोसँग स्किल हुँदैन, यो कुरालाई एउटा फिलोसफीलाई, यसको टुल्स त टेक्निकलाई चाहिँ बुझ्दैन, तबसम्म एकदम गाह्रो हो। मैले पनि सुरुमा इनिसियल फेजमा मैले पनि धेरै देखिरहँदाखेरि कस्तो लाग्यो भन्दाखेरि एसक्युसी भनेको फेसिलिटेटर भइरहँदाखेरि एसक्युसी भनेको इट्स जस्ट प्रिपेयरिङ द केस स्टडी भन्ने भयो कि, अथवा भनौँ न हाउ टु प्रिपेयर केस स्टडी भनेरै सबभन्दा ध्यान जति हाम्रो टोटल कन्सन्ट्रेसनै त्यहाँनिर भयो जस्तो लाग्यो। किनकि हामीले एसक्युसीलाई चाहिँ कसरी पर्सनालिटी डेभलपमेन्ट भयो कि भएन, एउटा पर्सनालिटी बच्चाको पर्सनालिटी डेभलपमेन्ट भयो कि भएन, त्यो चाहिँ हामीले चाहिँ चेक गर्नु। र मलाई लाग्छ नि यस एसक्युसी फेसिलिटेटर अथवा अरू स्किल ट्रेनिङहरू दिइरहँदाखेरि एउटा त्यो किसिमको लेभलको हामीले चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ मैले महसुस गरेको छु। किनकि
किनकि हामीले चाहिँ if we deliver the right information, if we make them right skill, at that time really they can track the children in the right path भन्ने जस्तो मलाई लाग्यो है त्यो भएर अनि त्यसै गरेर अब यहाँ मैले रोल अफ फेसिलिटेटर्स मैले मात्र देखाउन खोजेँ किनकि ट्रेन द स्टुडेन्ट टु पार्टिसिपेट इन एक्सक्लुसिभ प्रोग्रामहरू त्योसम्म कम्ती कम त्यो गर्नु पर्यो देन इन्स्योर द रेगुलर मिटिङहरू गर्नु पर्यो एटेन्ड इनिसियल मिटिङ्स एज अ अब्जर्भर होइन त्यो भयो फेसिलिटेट द सर्कल इफ नेसेसरी होइन मेन्टेन अ रेकर्ड अफ द सर्कल मिटिङ्स अनि यसमा मैले थोरै के भन्न चाहेँ भन्दाखेरि कतिपय कस्तो भन्दाखेरि साथीहरूले होइन बच्चाहरूलाई एक दिन ल्याउने अनि कमिटी फर्मेसन गरिदिने कमिटी फर्मेसन गरेपछि यस्तो यस्तो भनिदिने त्यस पछाडि वास्तै नगर्ने सर हेर्नुहोस् न भन्दा पनि के भइरहेछ हामीले फेरि गर न भन्ने अनि अन्तिममा 20 तिर पुग्छ अनि त्यस पछाडि कस्तो भन्दाखेरि अनि टिचरले गएर अनि ल यो त भएन तिमीले चाहिँ यु हेभ टु डु इनिसियली तिम्रो प्रोसेस मिलेन तिम्रो एप्रोचहरू भएन भनिदिने त्यो हुँदाखेरि कति बच्चाहरू मैले पनि भेटेको कि बच्चाहरू चाहिँ डिमोटिभेट भएको जस्तो लाग्यो किनकि मलाई लाग्छ त्यो फेसिलिटेटरले एउटा चाहिँ रियल्ली फेसिलिटेटर सुड प्ले अ कन्स्ट्रक्टिभ रोल त्यो भएर एक्सक्युज स्कुल ट्रेनिङको जुन इनिसियल ट्रेनिङ छ अथवा त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ र कुनै पनि स्कुलले चाहिँ अब हुन त इन्डिभिजुअली पनि अब अथवा गर्न सक्छ अथवा भनौँ न एक किसिमले यो ट्रेनिङहरू अब संस्थागत रूपमा त्यही अब एक्सक्युज बोलाएर पनि संस्थागत रूपमा अरू धेरै टिचरलाई इन्भल्भ गराउन पनि सक्छ द्याट्स द पार्ट अफ द स्कुल ओके अब मैले सेकेन्डलाई म यतिमा चाहिँ इन्डअप गर्न खोजेँ र म चाहिँ अर्को थर्ड स्टेपमा गएँ एसक्युसी पाइलट प्रोजेक्ट भनेर अथवा नमुना एसक्युसी गठन अथवा इस्टाब्लिसमेन्ट अफ एसक्युसी पाइलट प्रोजेक्ट ओके यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई किनकि यो चाहिँ टप लेभलमा पनि एक किसिमको अवेरनेस आयो एसक्युसीको बारेमा यस्तो रहेछ भन्ने कुरा भयो अनि त्यस पछाडि गएर फेसिलिटेटर पनि स्कुलमा चाहिँ भयो तर अब साँच्चै यो हो कि होइन यसको रिजल्ट त्यो भने अनुसार भन्छौँ पर्सनालिटी डेभलपमेन्टको कुराहरू भन्छौँ हो कि होइन भन्ने कुरा टेस्ट गर्ने कहाँ त भन्दाखेरि यही चरणमा नै जस्तो लाग्छ किनकि त्यसको लागि यो भनेको एउटा रियली अ माइलस्टोन जस्तो लाग्छ मलाई नमुना एसक्युसी गठन र किनकि सुरुमै अब इट्स नट पोसिबल टु इस्टाब्लिस मेनी एक्सक्युजेस एकैचोटि धेरै एक्सक्युज चाहिँ अब गर्नलाई गाह्रो हुन्छ हुन त धेरै अब अलि फेसिलिटी बढी भयो भने एउटा बाहेक अरू पाइलट प्रोजेक्ट पनि चलाउन सकिएला एक्सक्युसी पाइलट प्रोजेक्टहरू तैपनि त्यसो भन्दाखेरि यसमा चाहिँ एक्सक्युसी पाइलट प्रोजेक्ट मलाई चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट लाग्छ र मलाई एउटा मैले यहाँ लेखेको चाहिँ कि किन एउटा एक्सक्युसी पाइलट प्रोजेक्ट भनेर मलाई यसमा चाहिँ पहिला के गर्नु पर्यो त एक्सक्युसी पाइलट प्रोजेक्टमा भन्दाखेरि क्रिएट अ एक्सक्युसी पाइलट प्रोजेक्ट प्लान है अब त्यहाँ फेसिलिटेटर अझ बढी रेस्पोन्सिबल हुनुहुन्छ अथवा टप लेभल म्यानेजमेन्टको पनि अब कुरा आयो यसमा एउटा एक्सक्युसी पाइलट प्रोजेक्ट प्लान मोस्ट इम्पोर्टेन्ट छ त्यो फेजमा जस्तो लाग्छ मलाई किनकि हाउ टु एउटा गाइडलाइन्स बनाउनु पर्यो एन्ड देन नेक्स्ट प्रिपेयर फर द एक्सक्युसी पाइलट प्रोजेक्ट ओके अब एक्सक्युसी पाइलट प्रोजेक्टको प्रिपेयरनेसहरू के गर्ने हो त्यसको अरू प्रिक्विजिट्सहरू हाउ टु फुलफिल त्यो चाहिँ गर्नु मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ एक्ट अन द बेसिस अफ द एक्सक्युसी पाइलट प्लान त्यो एक्सक्युसी पाइलट प्लानको एक्टिङमा त्यस बेसमा रहेर कामहरू गर्नु पर्यो जस्तो कि फर्मेसन अफ एक्सक्युसी बच्चाहरूलाई चाहिँ ट्रेनिङ एजुकेसन दिने कुराहरू यसमा पनि पर्छन् र इभालुएट द एक्सक्युसी पाइलट प्रोजेक्ट मलाई यसमा चाहिँ जनरली हामी माथि त गऱ्यौँ तर त्यो एक्सक्युसी पाइलट प्रोजेक्ट इभालुएसन भनेको मोस्ट इम्पोर्टेन्ट किनकि हामीले पर्सनालिटी डेभलपमेन्टको कुरा गरिरहँदाखेरि वेदर इट इज पर्सनालिटी डेभलपमेन्टबाट सक्सेस हो कि होइन साँच्ची पर्सनालिटी डेभलपमेन्ट गर्छ कि गर्दैन वाट आर द चेन्जेस द्याट क्यान सिन एमोङ द चिल्ड्रेन एमोङ द सर्कल मेम्बर्स भन्ने कुरा जस्तो लाग्छ मलाई अनि अर्को कुरा यस प्रोजेक्टमा चाहिँ प्रिपेयर फर फ्युचर किनकि हाम्रो पर्पोज चाहिँ हाम्रो उद्देश्य चाहिँ एउटा मात्र एक्सक्युसी चाहिँ गर्ने छैन त्यो भएको हुनाले मलाई लाग्छ प्रिपेयर फर फ्युचरको लागि पनि अरू मोर एक्सक्युज गठन त्यो त्यसको पनि यसैमा चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ अर्को नेक्स्ट स्लाइडमा जान्छु म एन्ड देन सम कन्सिडरेसन केही कन्सिडरेसन यसमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई यसमा जस्तो कि सर्कुलेसन अफ द जनरली अफ द इन्फर्मेसन फर द एक्सक्युज इन्फर्मेसन एमोङ द स्टुडेन्ट यो द्याट्स द रोल माइट बी द फेसिलिटेटर एन्ड देन circulation information circulation गर्ने dissemination गर्ने that is certain date that is the excuse is going to be missed from भनेर स्टुडेन्टहरूलाई चाहिँ
एउटा सूचित गर्ने इन्फर्मेसन अफ एसक्युसी हैन किनकि यो फेजमा चाहिँ जनरली दो चिल्ड्रेन हु आर मच प्यासनेट जो प्यासनेटहरू छन् त्यो हिसाबमा इन्फर्मेसन गर्यो भने किनकि हामीले चाहिँ वी आर सिइङ द रिजल्ट ओभर हियर त्यति बेला चाहिँ त्यसरी होपिङ द्याट मलाई लाग्छ यसमा चाहिँ द फेसिलिटेटर अल्सो माइट सेलेक्ट द स्टुडेन्ट जस्तो लाग्छ त्यसै गरेर प्रोभाइड एडुकेट इन्फर्मेसन अन एसक्युसी टुल्स टेक्निक्स एन्ड अदर स्किल्स त्यो भइसकेपछि यो चाहिँ मस्ट इम्पोर्टेन्ट हो जब भनौँ न एक किसिमको ट्रेनिङ एन्ड एजुकेसनको मस्ट इम्पोर्टेन्ट हो किनकि हामीले चाहिँ बच्चाहरूलाई सही रूपमा चाहिँ एसक्युसी टुल्स टेक्निक्स स्किल्सको बारेमा चाहिँ राम्रोसँग ज्ञान दिन सकेनौँ भने सायद उनीहरूले गर्ने प्रोजेक्ट त्यसले पोजिटिभ कन्क्लुजन चाहिँ ल्याउन गाह्रो हुन्छ त्यो भएर बच्चाहरूलाई चाहिँ एडुकेट इन्फर्मेसनहरू मस्ट इम्पोर्टेन्ट छ यो चरणमा चाहिँ दिनुपर्ने कुरा एन्ड देन अनदर इज प्रोभाइड कन्स्ट्रक्टिभ फिडब्याक है कन्स्ट्रक्टिभ फिडब्याक चाहिँ अझ मस्ट इम्पोर्टेन्ट किनकि जति कन्स्ट्रक्टिभ फिडब्याकहरू मैले अघि नै भनिसकेँ कि जस्तो कतिपय अवस्थामा चाहिँ रेगुलरली चाहिँ कन्स्टेन्ट बनाउँछ अझ मैले प्रोभाइड कन्स्टेन्ट फिडब्याक जस्तो लाग्छ अझ किनकि कन्स्टेन्टली दिनुपर्छ किनकि बिचमा गएर कतिपय अवस्थामा मैले पनि यता फिल गर्दाखेरि कति बच्चाहरू चाहिँ बिचमा गएर जाँदाखेरि डिमोटिभेट हुन सक्छन् किनकि बच्चाहरू डिमोटिभेट भयो भने चाहिँ रियली आवर गोल क्यान नट बी एचिभ त्यो छ अनि अर्को चाहिँ डेभलप एन्ड इभ्यालुएसन प्लान पनि मस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई किनकि एउटा हामीले किनकि यसको चेक गर्नको लागि एउटा इभ्यालुएसन प्लान चाहिँ हाम्रो लागि मस्ट इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ यसमा ओके यो चाहिँ मैले एसक्युसी पाइलट प्रोजेक्टको बारेमा चाहिँ मैले केही यो कुराहरू चाहिँ राखेँ अब म चाहिँ अब अर्को स्टेपमा जान्छु प्रेजेन्टेसन अथवा प्रस्तुतिकरण यो चाहिँ एकदम यो पनि एउटा माइलस्टोन स्टेज हो मेरो विचारमा किनकि बच्चाहरूले चाहिँ यो स्टेजमा चाहिँ केस स्टडीको जुन स्लाइड जुन प्रिपेरेसन हुन्छ स्लाइडहरू जुन उनीहरूले चाहिँ त रेगुलरली रेकर्डिङ राखिरहेका हुन्छन् त्यो बेसमा एउटा त्यो जुन टेक्निक्सहरूमा गएका हुन्छन् त्यसलाई चाहिँ एउटा सिस्टमेटिक र क्रोनोलोजिकल वेमा चाहिँ यसमा चाहिँ प्रेजेन्ट गर्छन् र अब यसमा चाहिँ के छ भन्ने कुरा मैले यसमा थोरै चाहिँ मैले राख्न खोजेँ एउटा कुरा यसमा द सर्कल मेम्बर्स प्रेजेन्ट देयर प्रोजेक्ट इन दिस स्टेज है यो स्टेजमा चाहिँ उनीहरूले सर्कल मेम्बर्सहरूले आफ्नो प्रोजेक्टलाई चाहिँ प्रेजेन्ट गर्छन् यो स्टेजमा किनकि बेटर फ्रम स्मल ग्रुप टु लार्ज ग्रुप है मलाई लाग्यो यसमा चाहिँ बच्चाहरूले चाहिँ प्रिपेरेसन गरिसकेपछि एउटा भनौँ न पहिला सानो ग्रुपमा चाहिँ आफ्नो सर्कलमा गर्ने त्यस पछाडि अझ त्योभन्दा अझ स्टेप बिस्तारै बिस्तारै ग्रेजुअली चाहिँ त्यो चाहिँ गएर एउटा चाहिँ विभिन्न किसिमको अरू स्कुलको विभिन्न फोरम्सहरू हुन्छ होइन जस्तो कि तपाईँहरू अरू प्रोग्रामहरू त्यो हुन्छ स्कुल डेहरू हुन्छ अथवा अब अरू विभिन्न प्रोग्राम्सहरूमा चाहिँ त्यसमा चाहिँ सुरुमाको स्टेजमा देखाइदियो भने मैले एक दुई ठाउँमा यतातिर हेरेको त्यो स्कुल डेहरूमा चाहिँ एक दुई ठाउँमा त्यो प्रेजेन्ट गरिसकेपछि किनकि अब त्यो कुरा त एसक्युसी गरिरहेको कुरा त सर्टेन भनौँ न अब टिचर्सहरूलाई अलिक थाहा होला स्कुल म्यानेजमेन्ट फेसिलिटेटरलाई र धेरै विद्यार्थीलाई त्यसको अझै रिजल्ट के हुन्छ त्यो पनि थाहा हुँदैन अनि प्लस प्यारेन्ट्सहरूलाई किनकि सर्टेन त्यो सर्कल मेम्बरको प्यारेन्ट्सलाई चाहिँ हामी चाहिँ इन्फर्म गराउन त्यो बाहेकहरूलाई हुँदैन त्यति भइसकेपछि एक किसिमको भनौँ न बच्चाहरूमा पनि अरू बच्चाहरूमा पनि इन्करेजमेन्ट आउँछ र अनि अर्को कुरा भनेको सबभन्दा ठुलो कुरा उनीहरूले गरेको आफ्नो कामलाई आफ्नो जुन प्रोजेक्टलाई जुन देखाउँछन् त्यसको लागि त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन उनीहरूको लागि अनि मलाई अर्को लाग्यो यसले चाहिँ प्रेजेन्टेसन भनेको एउटा भ्यालिडिटी र अथेन्टिसिटी अफ दिस प्रोजेक्ट पनि हो जस्तो लाग्यो मलाई किनकि यसले आफ्नो वेदर इट इज भ्यालिड अर नट होइन भ्यालिड छ कि छैन यो अथेन्टिसिटी पनि यसले चाहिँ देखाउँछ मलाई जस्तो लाग्यो यो प्रेजेन्टेसनले अर्को कुरा इट एलिभेट्स द सेल्फ कन्फिडेन्स एन्ड अदर प्रेजेन्टेसन स्किल्स अब यो त भइहाल्यो यो प्रेजेन्टेसनमा त्यो सर्कल्स मेम्बर्सहरूको जुन सेल्फ कन्फिडेन्स लेभलहरू भयो अदर प्रेजेन्टेसन स्किलहरू पिङ द्याट त्यसले चाहिँ एलिभेट गर्छ नै प्रस्तुतिकरणले र सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको माइलस्टोन टु इन्करेज अदर स्टुडेन्ट अरू स्टुडेन्टहरूलाई एउटा इन्करेजमेन्ट हुन्छ किनकि आई अल्सो म पनि गर्न सक्छु आई क्यान डु आई विल स्पिक इन सर्कल मेम्बर एन्ड इट मिन्स मतलब कि दे वान्ट टु कम इन्टु द मेन स्ट्रिम अफ एउटा एसक्युसीको एउटा मेन स्ट्रिममा चाहिँ बच्चाहरू चाहिँ आउन सक्छन् अरू बच्चाहरू र त्यो कुरा चाहिँ एक किसिमको इन्करेजमेन्ट हो अथवा त्यो सर्कल मेम्बर्सहरू अब त्यो जब प्रेजेन्टेसन गरिरहन्छन् त्यति बेला चाहिँ दे क्यान बी द रोल मोडल टु अदर स्टुडेन्ट जस्तो लाग्छ र त्यो भएर यसरी प्रस्तुति गर्ने त्यो अर्को चाहिँ स्टेपहरू गरेका छौँ
र अर्को नेक्स्ट स्टेप छ एक्सपान्सन अफ एसक्युसी भनेर। अब एक्सपान्सन अफ एसक्युसी, यसमा अब एसक्युसी को थप विस्तार भनौँ है। अब किनकि हाम्रो आवर गोल इज नट ओन्ली कन्डक्ट द पाइलट प्रोजेक्ट, हुन त कता कता त्यस्तै देखिन्छ कि एउटा एसक्युसी गठन गर्यो स्कुलमा अनि भइहाल्यो, किनकि त्यति भएपछि अब विभिन्न हब कन्भेन्सन, नेसनल कन्भेन्सन, विभिन्न फोरम्सहरूमा जान पाइहाल्यो, सकिहाल्यो, स्कुलको नाम पनि आयो भन्ने एउटा हुन्छ। तर किनकि यो एसक्युसी भनेको एउटा माइन्डसेट हो, एसक्युसी भनेको एउटा कल्चर हो र एसक्युसी भनेको एउटा जीवन पद्धति हो। किनकि त्यो भएको हुनाले एसक्युसी इज नट इम्पोर्टेन्ट फर फ्यु स्टुडेन्ट, बिकज एसक्युसी इम्पोर्टेन्ट टु अल द स्टुडेन्ट। सबै स्टुडेन्टलाई चाहिँ इक्वली के छ भन्दाखेरि इम्पोर्टेन्स छ। त्यो भएको हुनाले चाहिँ एक्सक्युसीको एक्सपान्सन मस्ट इम्पोर्टेन्ट छ। र अनि स्कुलले एउटा स्कुलले अब के गर्न सक्छ त एक्सपान्सन अफ एसक्युसीमा, मैले चाहिँ म यहाँ आफ्नो कुराहरू चाहिँ राख्न खोजेँ। एउटा चाहिँ छ प्रोडक्सन अफ मोर एसक्युसी लिटरेट ह्युमन रिसोर्स है। अलि यसमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ हामीले रिक्वेस्टिक कुरा गर्नुपर्ने हुन्छ, किनकि एक्सपान्सन एसक्युसीहरू धेरै मोर एसक्युसी भइसकेपछि स्योरले तिनीहरूलाई गाइड गर्नको लागि, किनकि अब हामीले पढिरहँदा सुनिरहँदाखेरि एउटा फेसिलिटर एउटा दुईवटा भन्दा प्रोजेक्ट ह्यान्डल गर्न पनि एसक्युसी ह्यान्डल गर्न पनि गाह्रो हुन्छ। अनि त्यो भएर स्कुलले चाहिँ अरू एसक्युसी लिटरेट ह्युमन रिसोर्सहरू स्किल लिटर थ्रु विभिन्न किसिमको एसक्युसी स्किल ट्रेनिङहरू चाहिँ प्रडक्सन गर्नु चाहिँ मस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ यो स्टेजमा। इन्स्योर द कलेक्टिभ इफोर्ट भनिरहेको छ र यो कहिलेकाहीँ मैले पनि फेस गरेको छु इनिसियल फेजमा हो, किनकि कलेक्टिभ इफोर्ट कोलाबोरेटिभ इफोर्ट भएन भने स्कुलमा सबैको इट्स क्वाइट डिफिकल्ट टु इन्ट्रोड्युस इट, किनकि सम्भवै छैन भन्दा पनि हुन्छ, किनकि सबैसँग पोजिटिभ एटिट्युड हुनु पर्यो, सबैले कोलाबोरेट गर्नु पर्यो, स्कुल म्यानेजमेन्टदेखि लिएर टिचर्सहरू, प्यारेन्ट्सहरू, स्टुडेन्टहरू। यसमा चाहिँ अब त्यसलाई चाहिँ एकदम कलेक्टिभ जुन इफोर्ट छ त्यसलाई चाहिँ इन्स्योर चाहिँ गर्नु पर्यो जस्तो लाग्यो। त्यसै गरेर प्रोभाइड बेसिक नलेज अफ एसक्युसी टु स्टुडेन्ट है। अब मलाई यो चाहिँ पनि, किनकि बिफोर ब्रिङिङ देम टु द मेन स्ट्रिम अफ द मा चाहिँ अब मासमा जाँदाखेरि पहिला क्लासरुममा भिजिट गरेर अथवा के हुन्छ एउटा सिस्टमेटिकल्ली एउटा बेसिक नलेज चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ प्रोभाइड गर्दाखेरि राम्रो जस्तो लाग्छ। देन अर्को कुरा मोटिभेट देम टु कनेक्ट इन द एसक्युसी वर्ल्ड है। हाम्रो चाहिँ यो एसक्युसी वर्ल्डमा चाहिँ गर्नलाई मोटिभेसन इज मस्ट इम्पोर्टेन्ट होइन बच्चालाई चाहिँ, किनकि वेन वी मोटिभेट हामीले मोटिभेट गर्यो भने doing that is the and then other is provide the facilitation if necessary, किनकि हैन बच्चाहरूलाई चाहिँ यसमा चाहिँ फेसिलिटेसनको एकदम आवश्यक पर्छ, सहजीकरण, किनकि जहाँ फिल गर्छन् त्यति बेला हामीले चाहिँ एसक्युसी बनाइरहँदा अरू एसक्युसीहरू स्कुलमा चाहिँ गठन गरिरहँदाखेरि त्यो गर्नुपर्छ। र अनि अर्को कुरा भनेको क्रिएट द प्लेटफर्म लाइक क्लास कन्भेन्सन, स्कुल कन्भेन्सनहरू हैन, विभिन्न क्लास कन्भेन्सन, स्कुल कन्भेन्सन जस्ता प्लेटफर्महरू चाहिँ हामीले क्रिएट गर्नुपर्छ। बिकज एउटा चाहिँ उनीहरूले चाहिँ सो द्याट दे क्यान प्रेजेन्ट आफ्नो चाहिँ उनीहरूले चाहिँ आफ्नो जुन गरेको काम, जुन प्रोजेक्ट गरिरहेका हुन्छन्, जुन एसक्युसी वर्कहरू, स्टडीहरू, अरू कुराहरू गरेका हुन्छन्, त्यो कामलाई चाहिँ त्यो चाहिँ देखाउनु पर्ने चाहिँ द्याट्स द मोस्ट इम्पोर्टेन्ट। यो फेजमा चाहिँ यति यसरी गऱ्यौँ भने सायद चाहिँ एसक्युसी चाहिँ स्कुलमा चाहिँ एक्सपान्ड हुन्छ जस्तो मलाई लाग्छ। र अब म चाहिँ लास्ट स्टेजमा गएँ र इन्क्लुजन एज करिकुलर सब्जेक्ट भनेर, र यसमा मैले चाहिँ अब यसमा एसक्युसीलाई एउटा करिकुलर सब्जेक्टको रूपमा, एउटा पाठ्यक्रमको रूपमा चाहिँ समावेश गर्ने, यसलाई चाहिँ अब यसमा चाहिँ स्टेजमा पर्छ। र एउटा कुरा चाहिँ अब हामीले पनि फिल गरेकै कुरा हो होइन, किनकि टाइम म्यानेजमेन्ट भएन, किनकि एसक्युसी गर्नलाई टाइम चाहियो, यस्तो यस्तो कुराहरू होइन, विभिन्न अब्स्ट्याकल्समा प्रायः चाहिँ बच्चाहरूले चाहिँ केस स्टडी लेखेर प्रेजेन्ट गरेर अन्तिममा चाहिँ त्यो देखिन्छ कि जहिले पनि प्रायः ठाउँमा हेर्दाखेरि होइन ल्याक अफ टाइम होइन त्यो यस्तो यस्तो भनेर केही यस्तो कुराहरू चाहिँ सुनिन्छ। अब बेस्ट भनेको मैले अघि नै भनेँ एसक्युसी कल्चर हो, एसक्युसी एउटा माइन्डसेट हो, एसक्युसी चाहिँ हाम्रो एउटा लाइफ सिस्टम नै हो, जीवन पद्धति हो। किनकि जीवन पद्धति भइसकेपछि, त्यो एसेप्ट गरिसकेपछि र अनि पर्सनालिटी डेभलपमेन्ट भनेको इट्स नट द एउटा स्टुडेन्टको सर्टेन स्टुडेन्टको होइन कि पर्सनालिटी डेभलपमेन्ट सबैको, किनकि हाम्रो जुन क्रिस नेपालदेखि भिजन अथवा दिनेश सरले ल्याएको जुन रिसर्च छ एउटा बच्चालाई
एउटा अग्रगामी शिष्ट होइन अनि एउटा गुड र स्मार्ट र गुड बच्चा बनाउने जुन अभियान छ त्यो अभियान चाहिँ जबसम्म सबै बच्चाहरूको पहुँचमा चाहिँ एसक्युसी पुग्दैन द्याट्स नट पोसिबल। त्यो भएर अब यसलाई चाहिँ अहिले जुन करिकुलर सब्जेक्ट्सहरू पनि हाम्रो बनेको छ स्पेसल्ली होइन म राजकुमार सरलाई चाहिँ म विशेष धन्यवाद किनकि फर्स्ट टाइम उहाँले चाहिँ आफ्नो स्कुलमा माउन्ट भ्यू स्कुलमा चाहिँ करिकुलम एसक्युसी करिकुलम लगाउनु भयो र अनि एउटा चाहिँ एउटा जीवन पद्धति बनाउने एउटा चाहिँ जुन प्रोजेक्ट जुन सपना थियो एसक्युसी सपना जुन पुरा गर्न लगाउनु भयो त विशेष धन्यवाद दिन चाहन्छु। र यो चाहिँ किन्दाखेरि यो मस्ट इम्पोर्टेन्ट भयो किनकि सबै बच्चाहरू करिकुलम भएपछि कोही बच्चाहरू पनि नोबडी वुड बी डिप्राइभ्ड अफ इट मिन्स एभ्रीबडी इज इन्क्लुडेड इन दिस सिस्टम जस्तो लाग्छ। र यसमा अब क्वेस नेपालले एउटा होइन क्लास 6 to 8 सम्म एउटा करिकुलम तयार गरेको छ 6 to 8 को करिकुलम तयार गरेको छ 2013 मा र अब त्यही करिकुलम बेसमा रहेर एसक्युसी करिकुलम बेसमा रहेर एसक्युसी टेक्स्ट बुकहरू र यसरी एसक्युसीलाई एउटा करिकुलम र एउटा बुक गरिसकेपछि किनकि सबै बच्चाहरू चाहिँ त्यसमा इन्भल्भ हुन्छन् र त्यस पछाडि एउटा हाम्रो जुन एउटा ड्रिम छ किनकि टु मेक द स्टुडेन्ट गुड एन्ड स्मार्ट त्यो ड्रिम सायद चाहिँ हाम्रो सफल हुन्छ जस्तो लाग्छ। यसरी 6 चरणमा चाहिँ हामीले चाहिँ एसक्युसीलाई चाहिँ कुरा स्कुलमा चाहिँ स्थापित गर्ने एउटा चाहिँ गर्न सक्छौँ। यसरी टप लेभल अवेरनेस होइन अनि एसक्युसी स्किल ट्रेनिङ 6 चरणहरू उच्चतम तहमा जागरण एसक्युसी स्किल ट्रेनिङ फेसिलिटेटर ट्रेनिङ यसमा स्पेसल्ली यसलाई मजबुत गर्न खोजेँ एसक्युसी पाइलट प्रोजेक्ट अनि प्रेजेन्टेसन प्रस्तुतकरण एक्सपान्सन अफ एसक्युसी र इन्क्लुजन एज करिकुलर सब्जेक्ट गरेर यसरी हामीले एउटा विद्यालयमा एसक्युसी गठन गर्न जस्तो लाग्छ। र अब म त एउटा जस्ट ग्रासरुट एउटा चाहिँ प्र्याक्टिसनर भएको हुनाले अब मैले जति जे गरेँ जसरी मैले गरेँ अब कमेन्टेटर सर म्यामहरू हुनुहुन्छ आई एक्सपेक्ट द constructive suggestions I expect from them just like thank you momently thank you sir। अब म कुनै ढिला नगरिकन कमेन्ट्सको साइडमा जान चाहन्छु र कमेन्ट गर्दिनको लागि सर्वप्रथम म सुरिना गुरुङ म्याडमलाई इन्भाइट गर्न चाहन्छु। सुरिना गुरुङ म्याडम भाइस प्रेसिडेन्ट हुनुहुन्छ कोस नेपालको वेल नोन पर्सनालिटी धेरै अगाडिदेखि कोस नेपालको मा आबद्ध र स्पेसल्ली अहिलेसम्म 2वटा नेसनल कन्भेन्सनको लिड गरिसक्नु भएको व्यक्तित्व र एसक्युसीको जरामा पुगेर एसक्युसीलाई कसरी चाहिँ नेसनल वाइड प्रोग्राम बनाउन सकिन्छ भनेर चाहिँ उहाँ जहिले पनि लागि पर्नु भएको मास्टर ट्रेनर एडुकेटर ग्यालेक्सी पब्लिक स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। म सुरिना म्याडमलाई कमेन्ट्सको लागि बोलाउन चाहन्छु। सुरिना म्याडम फ्लोर इज योर्स। Namaste once again everyone, all the quality colleagues, quality family भन्दा पनि हुन्छ। So those who gather every Tuesday for quality talk भनौँ न एसक्युसी मास्टर टक भन्यो भने क्वालिटी टक नै हो मेरो विचारले। अनि I would like to thank from the bottom of my heart to भोजराज सुवेदी सर। हामीले पहिला मास्टर्समा पढ्दाखेरि त्यो प्रोजेक्ट भन्ने विषयमा पढ्दाखेरि चाहिँ त्यो ट्रिकल डाउन अप्रोच र बटम अप अप्रोच भन्ने कुरा दुईटा पढ्थ्यो कि दुईटा किसिमले चाहिँ अर्गनाइजेसन चाहिँ चल्छ भनेर। तर यो दुईटै किसिमको अप्रोच चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। जुनै पनि संस्था चलाउनलाई जुनै पनि इन्स्टिट्युसन चलाउनलाई तलको मान्छे जुन चाहिँ फिल्डमा काम गर्नुहुन्छ जस्तै ग्रासरुट लेभलमा काम गर्नुहुन्छ दे आर अल्सो इक्वली इम्पोर्टेन्ट। जस्तै कोरोनाको भ्याक्सिन अहिले दिँदाखेरि त ग्रासरुट लेभलको मान्छेलाई नै प्रायोरिटाइज गरेर पहिला उहाँहरूले पाउनु भयो नि। सो दोज पिपल अल्सो भेरी इम्पोर्टेन्ट फर अस। And it's not that work cannot be compared, especially working in a quality platform. हामी सबैको वर्कको भ्यालु चाहिँ एउटै हुन्छ। We cannot compare that मैले गरेको काम धेरै र अरूले गरेको कामको भ्यालु चाहिँ कम हुन्छ भन्ने चाहिँ नसोचौँ होला हैन। So भोजराज सरलाई थ्याङ्क यू सो मच फर प्रिपेयरिङ द प्रेजेन्टेसन in such a beautiful way। उहाँले
ठ्याक्क ती 6वटा स्टेप्समा डाइसेक्ट गरेर प्रेजेन्ट गरिदिनु भयो। त्यसमा चाहिँ अब हामी सबैलाई रिफ्रेस पनि भयो एक किसिमले। जस्तै फर्स्ट स्टेपमा उहाँले भन्नुभएको थियो कि रोल अफ उहाँले हाइलाइट गर्नुभयो रोल अफ टप लेभल अवेरनेस भन्नुभयो। यसमा चाहिँ वाट आई अन्डरस्ट्यान्ड इज इट्स अ टुल, एसक्युसी इज अ टुल द्याट बाइन्ड्स नट ओन्ली स्कुल म्यानेजमेन्ट, पेरेन्ट्स, टिचर, स्टुडेन्ट सबैलाई बाइन्ड गरेर सबैलाई चाहिँ इक्वली भ्यालु दिएर चाहिँ बाइन्ड गरेर राख्छ। त्यही भएर टप लेभल अवेरनेस भन्नाले चाहिँ मैले के बुझेँ भने उहाँले भन्दाखेरि चाहिँ यो सबै 4वटा एन्टिटीहरू स्कुल म्यानेजमेन्ट, पेरेन्ट्स, टिचर र स्टुडेन्ट्स भनेको एकदम इम्पोर्टेन्ट छ। तर त्यसले यो 4वटा कुरालाई चाहिँ एसक्युसीले चाहिँ जो स्कुलले यो एसक्युसी प्र्याक्टिस गरेको छ त्यो स्कुलले चाहिँ एकदम बेनिफिट लिइरहेको छ। बिकज एसक्युसी इज नट ओन्ली teaching the teachers, students and school management, but also it is helping making a rule जसले चाहिँ गाइडिङ प्रिन्सिपल बनाइरहेको छ, जो चाहिँ होल इन्स्टिट्युसनलाई चाहिँ इन अ क्वालिटी वे गाइड गर्नलाई चाहिँ हेल्प गरिरहेको छ भन्ने मैले बुझेँ त्यसमा स्टेप नम्बर 1। सो इन स्टेप नम्बर 2 मा चाहिँ स्किल भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। देयर लट अफ पिपल हु हेभ टेकन लट अफ ट्रेनिङ, जति धेरै ट्रेनिङ लिएर म एकदम स्किलफुल छु भन्ने पनि होइन रहेछ फेरि। अन्टिल अनलेस यु कम टु द रियालिटी, जुन चाहिँ ग्राउन्ड लेभलमा आएर काम गर्नुहुन्छ नि तब मात्रै स्किल देख्दो रहेछ कि उहाँहरू चाहिँ कतिको स्किलफुल हुनुहुन्छ भनेर। त्यही भएर आई थिङ्क एसक्युसी मास्टर्स ट्रेनर जुन चाहिँ ट्रेनिङ चलाइरहेका छौँ एसक्युसी क्वेस्ट नेपालले, that has become a powerful tool to bind all the like-minded people to work for SQC हैन। यो ट्रेनिङले गर्दाखेरि we have not only delivered the skill but also given them a tool and weapon हुन्छ नि, जो चाहिँ फिल्डमा गएर डाइरेक्टली बच्चाहरूसँग कसरी काम गर्ने, टिचर्सहरूसँग कसरी काम गर्ने र टप लेभल म्यानेजमेन्टसँग पनि कसरी to work in a harmony and to bring quality environment भन्ने कुरा चाहिँ मैले त्यो कुरा बुझेँ स्किल भन्नाले सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा चाहिँ एसक्युसी एज अ पाइलट प्रोजेक्ट भनेर यो चाहिँ अलि इम्प्लिमेन्टेसन लेभलको कुरा आयो यसमा चाहिँ, जसमा चाहिँ प्रोसेस अफ एसक्युसी ग्रुप फर्मेसन विथ द स्टुडेन्ट्स फ्रम द बिगिनिङ, ओरिएन्टेसनबाट कसरी स्टार्ट हुन्छ ग्रुप फर्मेसनदेखि लिएर त्यो कुरा बुझेँ मैले। त्यो पनि इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ एसक्युसी पाइलट प्रोजेक्ट अर ग्रुप फर्मेसन हरेक स्कुलमा यहीँबाट स्टार्ट हुने हो। किनभने एज यु अवेयर स्टुडेन्ट्सहरू दे गेट इन्ट्रेस्टेड, स्टुडेन्ट्सहरू त यति इन्ट्रेस्टेड छ कि जुनै पनि प्रोग्राममा इन्ट्रोड्युस गर्दाखेरि दे वुड वान्ट टु बी द पार्ट अफ एनी प्रोग्राम द्याट स्कुल इम्प्लिमेन्ट्स। सो एसक्युसी हेज बिकम that SQC has that attraction that students are easily attracted and has done a wonderful job for the students to bring out their true skill. अनि नम्बर स्टेप 4 मा चाहिँ उहाँले भन्नुभयो प्रेजेन्टेसन भनेर हाइलाइट गर्नुभएको छ। प्रेजेन्टेसन इज अल्सो एक्सट्रिमली इम्पोर्टेन्ट। यसको भ्यालु चाहिँ अलिकति हाई स्कुलमा हुँदाखेरि चाहिँ अझै बेसी खुल्दो रहेछ कि यसको इम्पोर्टेन्स चाहिँ। एन्ड नट ओन्ली दिस, देयर आर सर्टेन सफ्ट भ्यालुज, कोर भ्यालुज टु विच एसक्युसी हेज अल्सो हाइलाइटेड होइन। त्यसमा चाहिँ यो प्रेजेन्टेसन इज वान अफ द पार्ट अफ डिजिटल लिटरेसी विच इज भेरी इम्पोर्टेन्ट फर यङ चिल्ड्रेन, younger generation, and through which they can really generate a powerful environment through power of words and image. Just like they have this ability of relaying information to the audience in a way that they feel confident. And not only this, जुन चाहिँ काम उनीहरूले कति महिना लगाएर गरिरहेको छ त्यो काम प्रेजेन्ट गर्न पाउँदाखेरि आई थिङ्क म पनि खुसी भएर नै एकदम खुसी प्रेजेन्ट गर्थे होला। सो आई थिङ्क द्याट इज द सेम फिलिङ द्याट चिल्ड्रेन विल गो थ्रु बिकज दे फिल भेरी प्राउड द्याट दे हेभ डन इट, दे हेभ सल्भ द प्रब्लम। सो दिस इज वान अफ द पावरफुल मिडियम थ्रु विच चिल्ड्रेन क्यान रियली डेलिभर वाट दे हेभ वर्कड with their team and how they have solved the problem. So this is one of the part of the personality development also. So number 5 मा भोजराजले expansion of SQC भनेको छ। यो पनि is a very important part of SQC. यसलाई त हामीले मिसै गर्न हुँदैन किन this is the only way through which I think Nepal has been recognized in an international platform as Nepal, one of the
first country to develop a curriculum. This is again I'm mixing with step 6, which talks about inclusion as inclusion of curricular as a subject, which is very important. So both of these I'm connecting with each other, through which I think everybody knows that Nepal is the only country who has developed a SQC curricular at a school level. So that is how Nepali has been recognized. So यो पनि एउटा important platform हो, through which I think through curriculum we are not only informing students about the history of SQC in Nepal, but SQC ko prehistorical evidences as to how, from where it originated from Japan and everything देखि लिएर सबै हिस्ट्री पनि पढ्न पाउँछ त्यसमा. Not only this, there are a lot of theories regarding various tools and how to use them. What are the meanings of each tool, हैन? त्यो देखि लिएर group formation awareness, group formation, case study, identification of the topic, अनि त्यसपछि brainstorming गर्दै गर्दै गएर त धेरै कुरा पनि curriculum has हाम्रो जुन चाहिँ textbook has become a bible for all the SQC students भनेर भन्नुभएको छ भोजराजीले. That is also a fact, and I think all the students around Nepal is enjoying the SQC textbook. यति भन्दै भोजराजीले भनेको कुरा चाहिँ यतिमै सम अप गर्न चाहन्छु. धेरै राम्रो छोटो तरिकाले चाहिँ उहाँले गरिदिनु भएको छ. यसमा मेरो कमेन्ट यति नै भनेर सिध्याउन चाहन्छु. धन्यवाद. Now I would like to welcome Narad Rizal sir, the treasurer of the Quest Nepal and SQC master trainer, educator. Very अगाडिदेखि SQC मुभमेन्टमा सँगसँगै हुनुहुन्छ. Narad sir, your floor is yours sir. धन्यवाद देवराज सर. अब देवराज सरले कमेन्टको कुरा त गर्नुभयो, तर खासै कमेन्ट गर्नुपर्ने पोइन्टहरू त्यति छ जस्तो मलाई लागेन. त्यहाँ माथि सुरेना म्याम पछाडि बोल्न चाहिँ निकै गाह्रो छ, किनकि अब जसरी उहाँले म्यासिभली अगाडिको बुदाहरूलाई इलाबोरेट गर्नुभयो, तैपनि म पनि अब भोजराज सरले भनेका कुराहरू र हाम्रो सुरेना म्यामले त्यसैलाई अलिकति इलाबोरेट गर्नुभएको कुरालाई म चाहिँ उहाँहरूले बोलेका कुरालाई समअप मात्रै गर्न चाहन्छु, किनभने त्यति धेरै कमेन्ट गर्ने ठाउँ चाहिँ मैले भेटिनँ. सबभन्दा पहिला त भोजराज सरलाई असाध्यै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन दिनेशले बनाउनु भएको इस्टाब्लिसमेन्ट अफ एसक्युसीको भिडियो थियो त्यसलाई माइन्युटली अध्ययन गरेर त्यसलाई एकदमै मिहिन तरिकाले जसरी प्रेजेन्टेसन गर्नुभयो, हरेक पोइन्ट्स हरेक बुदाहरूलाई, त्यो आफैमा एकदम सराहनीय छ र असाध्यै एकदम क्ल्यारिटी एकदम प्रिसाइज तरिकाले गरिदिनु भएकोमा भोजराज सरलाई विशेष धन्यवाद दिन चाहन्छु सर. अलिअलि हामीले केही कुराहरू छुटफुट गरिराखेका थियौँ, हाम्रो नलेजमा थिएन भने पनि सरले त्यसलाई अझै स्मरण गराइदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद. जसरी सरले यो विशेष गरी एसक्युसीको इस्टाब्लिसमेन्टका 6 पिलर्सहरू 6 बुदाहरूलाई जसरी सरले इलाबोरेट गर्नुभयो, इट वाज रियली भेरी ब्युटिफुल. जसरी अवेरनेसको कुराहरूदेखि लिएर, किनभने अघि हाम्रो सुरिना म्यामले नै भन्दै हुनुहुन्थ्यो, किनभने अलिकति टप लेभल अवेरनेस भएन भने एसक्युसी कुनै पनि स्कुलमा अथवा कुनै पनि इन्स्टिट्युसनमा इम्प्लिमेन्ट र एक्जिक्युट गर्न चाहिँ डेफिनेट इट्स रियली भेरी डिफिकल्ट. हामीले नेपालमा विशेष गरी सुरुसम्म अलिकति काठमाडौँ केन्द्रित थियो र अहिले अब म्यासिभली जसरी देशभरि यो मुभमेन्ट विकास भएको छ, यसमा सबभन्दा पहिलो स्टेक होल्डर नै हामी हुन त विद्यार्थी हो, तर तैपनि त्यो स्कुलको प्रिन्सिपल, डिरेक्टर, चेयरम्यान को तहमा नपुग्ने हो भने स्कुलभित्र छिर्ने कुरामा चाहिँ अलिकति डिफिकल्टी छ. त्यो भाइ हिसाबले गर्दाखेरि हामीले त्यो कुरालाई जहिले पनि ख्याल गरिराखेका छौँ. जसरी उहाँले स्किल ट्रेनिङको कुराहरू गर्नुभयो, स्किल ट्रेनिङ नहुने हो भने त विद्यार्थीलाई सिकाउन सक्ने कुराहरू डेफिनेटली निकै कम नै हुन्छन्, होइन? त्यो उहाँले असाध्यै राम्रोसँग क्रिटिकल्ली अब्जर्भ गरेर प्रेजेन्ट गर्नुभएको थियो. कसरी एसक्युसी पाइलट प्रोजेक्टलाई कसरी पाइलट गर्न सकिन्छ भन्ने कुरालाई उहाँले विस्तृत रूपमा
उहाँले एक्सप्लेन गर्नुभयो फिडब्याकको कुरादेखि लिएर इभ्यालुएसन हामी अलिकति इभ्यालुएसन प्लान बनाउने कुरामा चाहिँ अलिकति ब्याकवर्ड छौँ जस्तो मलाई लाग्छ हामी विद्यार्थीहरूले विद्यार्थीले कुनै प्रोजेक्ट प्रेजेन्ट गर्छन् र तिम्रो यस्तो यस्तो भयो भनेर हामी त्यसलाई छोडिदिन्छौँ त्यो भए हिसाबले त्यसलाई चाहिँ अलिकति सुरुको स्टेजदेखि नै तिमीहरूको यो प्रोजेक्ट चाहिँ हाउ यु डु इट र उनीहरूले डेफिनेटली इन टर्म्स अफ पेन एन्ड पेपर मात्रै होइन हामी त त्यो एभ्रिडे लाइफमा त्यो कसरी उनीहरूले एक्जिक्युट गरिरहेका छन् कसरी इन्टर्नलाइज गरिरहेका छन् त्यसलाई कसरी प्र्याक्टिस गरिरहेका छन् भन्ने कुरा हेर्ने तहसम्मको कुरा भए हिसाबले गर्दा यसलाई कसरी इभ्यालुएट गर्छौँ भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई पहिलो स्टेजमै हामीले जानकारी गराउन सक्यौँ भने सायद यसले अझै बेटर गर्छ जस्तो मलाई लाग्छ डेफिनेटली प्रेजेन्टेसन स्किल्सहरू त हामीले विद्यार्थीहरूलाई यो जो विद्यार्थी एसक्युसी मुभमेन्टबाट ग्रेजुएट हुँदैन तैपनि अन्टिल क्लास 10 12 पास गरिसके पछाडि एसक्युसीको मुभमेन्टबाट अलिकति पर हुन्छ त्यो विद्यार्थी उसको आफ्नै जिम्मेवारीहरू आफ्नै फ्याकल्टिज आफ्नै पढ्नुपर्ने र हामीले ती विद्यार्थीहरूलाई सोद्धाखेरि तिमीले स्टुडेन्ट्स क्वालिटी सर्कलको मुभमेन्टमा लागेर के अचिभ गर्यो भनेर सोद्धाखेरि अधिकांश विद्यार्थीले पहिलो उसले बोल्ने वाक्य भने चाहिँ मेरो असाध्यै राम्रो प्रेजेन्टेसन स्किल विकास भयो र प्रेजेन्टेसन स्किल्समा चाहिँ मैले यो स्किल्सबाट यो कुरा सिकेँ भन्ने कुरा चाहिँ विद्यार्थी आफैले मात्रै व्यक्त गर्दैन कि उसको पेरेन्ट्सहरूले पनि यो मुभमेन्टले चाहिँ मेरो छोराछोरीमा चाहिँ यो कुराको विकास भयो भन्ने कुरा चाहिँ पेरेन्ट्सहरूले पनि फिल गर्नु हुँदो रहेछ त्यो भए हिसाबले गर्दाखेरि क्लासरुमको अगाडि गएर बोल्नै नसक्ने विद्यार्थीलाई पनि सजिलो तरिकाले उसले जानेका कुराहरूलाई यसो एक्सप्लेन गरेर भनेर दिने हो भने त्यसले चाहिँ अलिकति आइस ब्रेक गर्दो रहेछ र त्यो आइस ब्रेकिङ हुँदै जाँदाखेरि चाहिँ त्यो विद्यार्थी पछि इलोकेन्ट स्पिकरको रूपमा विकास भयो हामीले धेरै देखेका छौँ त्यो चाहिँ डेफिनेटली यसले असाध्यै हेल्प गरिराखेको हुन्छ र अर्को चाहिँ हामी उहाँले एक्सप्लेन गर्दै हुनुहुन्थ्यो एक्सपान्सन अफ एसक्युसी सँग चाहिँ हामीले एक्सपान्सन स्टुडेन्ट्स क्वालिटी सर्कल मुभमेन्टलाई एक्सपान्ड गर्ने सन्दर्भमा चाहिँ विद्यार्थीहरूलाई सुरुमै हामीले अलिकति फर्मर ग्रेजुएट गरेको विद्यार्थीहरूको भोइस उनीहरूको एक्सपिरियन्सेसलाई सेयर गर्न इन पर्सन सेयर गर्न सक्यो भने त असाध्यै राम्रो इन पर्सन सकिएन भने पनि भिडियोजहरू हुनसक्छ अथवा उनीहरूको वर्ड्सहरू हुनसक्छ त्यो कुरा चाहिँ मासमा विद्यार्थीलाई भन्न पाइयो भने विद्यार्थीले चाहिँ वाउ यो कुरा चाहिँ जानिदो रहेछ है त्यसले फर्दर मोर हामीले केही कुरा डिस्क्राइब गर्नु र कोही मान्छेले आएर आई लर्न दिस भन्नुमा त डेफिनेटली फरक नै छ त्यो भए हिसाबले गर्दा त्यसले अझै यो कुरामा त्यो स्टेक होल्डरलाई पनि समावेश गर्न सक्यो भने चाहिँ मलाई लाग्छ अझ बेटर हुन्छ जस्तो लाग्छ इस्टाब्लिसमेन्ट अफ एसक्युसीको 6 स्टेजमध्ये एउटा स्टेज चाहिँ यसलाई कसरी हामीले को करिकुलर सब्जेक्टहरूमा विकास गर्दै लिएर गइराखेका छौँ भन्ने कुरा पनि समावेश थियो र अहिले हामी यो कन्टेक्स्टमा हेर्दा चाहिँ we are doing a very great thing तर definitely still there are so many things to achieve and to move further 7 को बुक्सहरू 6 को बुक्सहरू पनि रिभाइज भएर आउँदैछ र यसले चाहिँ एज अ करिकुलर सब्जेक्ट स्कुलमा यसलाई इन्क्लुड गर्ने हो भने अघि भोजराज सरले व्याख्या गरे जस्तै जो विद्यार्थी 10-12 जना विद्यार्थी 20 जना विद्यार्थी 30 जना विद्यार्थी मात्रै समावेश हुने परिस्थिति थियो यसले चाहिँ सबै विद्यार्थीको लागि चाहिँ अपर्च्युनिटी चाहिँ खोलिदिन्थ्यो त्यो हुँदाखेरि चाहिँ आई एम अल्सो इनसाइड द मुभमेन्ट अफ स्टुडेन्ट्स क्वालिटी सर्कल र स्टुडेन्ट्स क्वालिटी सर्कल मुभमेन्टले विद्यार्थीमा ल्याउने चेन्जेसहरूको भागीदार चाहिँ सबै विद्यार्थी होल स्कुल कम्युनिटी हुने थियो र यति नै हाम्रो भोजराज सरले व्याख्या गर्नुभएको कुरा त्यसलाई समअप सुरेन्द्र म्यामले अझै ब्युटिफुल तरिकाले कमेन्ट गर्नुभएको थियो र यसलाई चाहिँ म यसरी समअप गर्न चाहन्छु फेरि at the end I would like to express my sincere thanks to Bhojraj sir for beautifully explaining the nuts and bolts of the 6 different stages of establishment of SQC. Thank you Narad sir. म अब ढिला नगरिकन हाम्रो नेक्स्ट कमेन्टेटर्सलाई निमन्त्रणा गर्न चाहन्छु नेक्स्ट कमेन्टेटर्स हाम्रो आदरणीय सुनिता उपाध्याय म्याडम हुनुहुन्छ सी इज द मास्टर ट्रेनर अफ कोस्ट नेपाल एन्ड मेम्बर अफ नेसनल एसोसिएसन काउन्सिल सुनिता म्याडमलाई म थ्याङ्क यू सर भोजराज सरको द पावरफुल एन्ड थर्टफुल प्रेजेन्टेसन
मेड बाई भोजराज सर रियल्ली प्रेज वर्दी। अनि हुन्छ नि मेरो सिनियर कलिग्सहरूको कमेन्ट, अब चाहिँ म के भन्नु भइरहेछ मलाई होइन। आई एम रियल्ली एग्रिड रिगार्डिङ द कमेन्ट मेड बाई सुरिना म्याम एन्ड सर, हाम्रो नारद सर। यो सबै भन्दै गर्दाखेरि अब सुन्दै गर्दाखेरि हाम्रो दिनेश सरको एक्सर्साइज मैले चाहिँ हजुरहरूले यसरी कमेन्टहरू गर्दै गर्दाखेरि अब दिनेश सरले जुन यसलाई एक्सपान्ड गर्नको लागि यो 6वटा स्टेप्स बनाउनु भएको रहेछ होइन, कति एक्सर्साइज गरेर डिप लर्न गरेर यस्तो बनाउनु भएको रहेछ। अनि यसमा अब हाम्रो भोजराज सरले एक्सप्लेन गर्नुभयो, हेर्दाखेरि कस्तो इजी लागेको थियो क्या मलाई। तर अनि भरे गर्दै जाँदाखेरि उहाँले अब त्यो स्किल एडमिनिस्ट्रेसन अब टप लेभलमा बोर्ड डाइरेक्टर सिनियर टिचर्सहरू स्कुल म्यानेजमेन्टहरूमा कति इम्पोर्टेन्ट छ यो कुरा उहाँहरूले बुझे मात्रै अनि अब यसलाई एक्सपान्ड गर्न सजिलो हुन्छ, अप्लाई गर्न सजिलो हुन्छ। अब यसरी इजी तरिकाले उहाँले एक्सप्लेन गरिरहँदाखेरि यति लर्न गरेँ मैले नि, इट इज रियली फ्रुटफुल टु मी होइन। एकदमै धेरै कुरा लर्न गरेको छु। यो हेर्दा सामान्य 6 स्टेप छ होइन, यसो हेरिरहेको थिएँ मैले। अब सामान्य छ त, टप लेभल अवेरनेस, फेसिलिटेटर स्किल ट्रेनिङ, त्यस पछाडि अनि इस्टाब्लिस अब एसक्युसी पाइलट हेर्दै सामान्य छ। तर भोजराज सरले यस्तो मजाले त्यसलाई क्लियर गर्न, अरे वाउ लाग्यो क्या म आफैलाई यहाँ हेर्दै जाँदा। आई एम लर्निङ। अब म के कमेन्ट गर्नु र पनि गर्दा गर्दै होइन। आइ एम टोटली एग्रिड विथ माई सिनियर कलिग्स होइन, सुरिना म्याम र नारद सरलाई सुन्दा सुन्दै मैले त्यो कुरा रिपिट नगरिकन मलाई मनमा के लागेको छ भोजराज सर भने, अब यहाँ अब हाम्रो निराजन सरहरू बुक बनाउनेमा निराजन सर, हाम्रो सुवर्ण सरको हुनुहुन्छ होइन। यो 6 र 7 यो करिकुलममा आयो नि त, यो लास्टमा एउटा करिकुलम सब्जेक्ट छ नि त, इन्क्लुजन इन एज करिकुलर सब्जेक्ट भनेर यो पाठ्यक्रममा समावेश गर्ने एसक्युसीलाई भन्ने। यसो हेर्दाखेरि त्यहाँ अनि फेरि क्राइटेरिया अफ टिचर भोजराज सरले भन्नुभएको थियो, टिचर अफ एनी लेभल, टिचर्स अफ एनी सब्जेक्ट, टिचर्स हु आर प्यासनेट होइन। त्यो भनिरहँदाखेरि त्यो भन्ने एकतिर अनि अलिकति प्र्याक्टिकलमा काम गर्न अर्कोतिर गाह्रो गाह्रो हुँदो रहेछ होइन सर, त्यस्तो लाग्यो है मलाई। लाइक 9-10लाई लिने कि 9-10लाई लिँदाखेरि त्यहाँ करिकुलममा हुँदैन होइन। अब 6-7मा अहिले मैले देखेको 6 र 7मा छ, अब त्यो बच्चाहरूलाई मात्रै लिने कि सुरुमा म्याथ साइन्स टिचरहरूले फेसिलिटेटर ट्रेनिङ गर्नुभयो अरे। अनि त्यहाँ सब नारद सर चाहिँ सायद 10मा साइन्स पढाउनुहुन्छ होला, उहाँले 6 क्लासको एसक्युसी आफूले हेर्नुहुन्छ कि के हो मलाई थाहा भएन होइन। सायद अब त्यहाँ टिचर चाहिँ अब त्यही लेभलको त्यही स्ट्यान्डर्डको, जस्तै अब यो यसलाई त कुनै पनि स्कुलले चाहिँ अब एउटा के भन्छ इङ्ग्लिसमा केमा मिसाइरहेको हुन्छ नि त, 50 मार्क्सले मिसाइरहेको हुन्छ करिकुलममा भए तापनि मेजर सब्जेक्ट चाहिँ साइन्समा त राख्दै हुँदैन नि त। 3 दिन साइन्स 3 दिन एसक्युसी भनेर राख्दै हुँदैन नि त। यो रियालिटी, आइएम सरी है अब यो भन्नु हुन्थ्यो कि नै, यहाँ अब एज अ फ्यामिली मेम्बर सबैजना आफ्नै हुनुहुन्छ, सो आई एम सेयिङ दिस, मनमा लागेको कुरा होइन। अनि अलिकति यो के भन्छ इङ्ग्लिस टिचरहरूले अब त्यो बायोग्राफहरू के बनाउनु पर्ने हुन्छ नि, अब त्यो कस्तो कतिको इजी हुन्छ कतिको प्र्याक्टिकल हुन्छ आई डोन्ट नो होइन। अब अल टिचर इन्ट्रेस्टेडले गर्ने हो कि अब कस्तो खालको अब चाहिँ स्कुल म्यानेजमेन्ट अवर भए पछाडि त स्कुल म्यानेजमेन्टले अब दिस टिचर भनेर चुज गर्ने हो कि होइन, आई डोन्ट नो होइन। प्लिज मेक मी क्लियर। अब 6 र 7मा छ यो बुक होइन, बुक अनुसार जाने हो कि अथवा हाम्रो थिम अनुसार जाने, हाम्रो कन्सेप्ट अनुसार जाने हो कि अब वास्तवमा यो अप्लाई गर्न अलिकति प्रब्लमेटिक हुन्छ जस्तो मलाई प्र्याक्टिकल्ली अब भन्दा र गर्दाको फरक भन्न खोजेँ मैले होइन। त्यो अलिकति मलाई त्यो कुरा क्लियर गराइदिनु भयो अझै बेटर हुन्थ्यो जस्तो लाग्छ नि। हस्, थ्याङ्क यू सुनिता म्याम। सुनिता म्यामले फेरि हात उठाउनु भएको जस्तो लागिरहेको छ मलाई। सुनिता म्याम। हजुर हो, मैले चाहिँ सुनिता म्यामको क्वेसनको आन्सर छोटकरीमा दिन खोजेको। अब कम्प्लिट दिन सक्छु कि सक्दिनँ त्यो चाहिँ मलाई थाहा भएन, तर पनि यहाँ टप जस्तै भोजराज सरले भर्खरै भन्नुभएको प्रेजेन्टेसनमा पनि स्टेप 1मा जुन चाहिँ उहाँले पोइन्ट राख्नु भएको छ टप लेभल अवेरनेस भन्नाले, त्यही भएर आई थिङ्क दिनेश सरले स्टेप 1मा टप लेभल अवेरनेस राखेको पनि एकदम इम्पोर्टेन्ट पोइन्ट छ। किन अन्टिल एन्ड अनलेस त्यहाँको टप लेभलको म्यानेजमेन्ट आर रियली नट अवेर अबाउट एसक्युसी इम्प्लिमेन्ट गर्न पोसिबलै छैन। तपाईँ जति टिचर ट्रेनिङ गर्नुहोस् न 20-30 होइन, अब 1-2 जति पनि गर्नुहुन्छ पोसिबल छैन। नट ओन्ली दिस, म एउटा सानो ग्यालेक्सीकै इक्जाम्पल दिउँ न। आई डोन्ट वान्ट टु बी बायस्ड अगेन्स्ट एनी वान, तर
हामीले चाहिँ कसरी एसक्युसीलाई चाहिँ राखेको छ भन्दाखेरि आई थिङ्क इट विल आन्सर योर क्वेसनिङ द्याट क्लास 10 मात्रै इन्भल्भ गर्ने कि 6 लाई इन्भल्भ गर्ने कि भन्ने कुरा छ नि। हाम्रो क्लास 1 देखि गर्छ कि बच्चाहरूले एसक्युसी, तर उनीहरूले 1 मा चाहिँ चार्ट पेपरमा त्यो सानोतिनो त्यो टुल बार डायग्राम गरेर गर्छ क्लास 1 देखि। इट इज नट नेसेसरी फर देम टु युज सबै टुल युज गर्नुपर्छ भन्ने जरुरी छैन कि 1 मा 2 3 गर्दै जाँदा उनीहरू पर्फेक्ट हुँदै जान्छ। 6 देखि लिएर बल्ल उनीहरूले त्यो पावर पोइन्ट प्रेजेन्टेसन गर्न जान्छ कि त्यो पनि टिचरले सिकाएर अझै त्यो पनि अरूले किनभने मास्टर ट्रेनरहरू हुनुहुन्छ स्कुलमा उहाँहरूले सिकाउनुहुन्छ। तर आई थिङ्क सबै स्कुलको चाहिँ आफ्नो कन्डिसन अनुसारले नै इम्प्लिमेन्ट गर्नु भएको छ एसक्युसीमा। जुन चाहिँ लेभलमा चाहिँ सजिलो छ, जहाँ चाहिँ प्र्याक्टिकल मार्क्स हाल्न सकिन्छ त्यस्तोमा चाहिँ स्लटमा हाल्नु भएको जस्तो छ। अनि अर्को चाहिँ अब युजली हाम्रो के हुन्छ भने नेसनल कन्भेन्सन र इन्टरनेसनल कन्भेन्सनमा चाहिँ युजली क्लास 9 र 10 को विद्यार्थी नै हुनुको कारण पनि म भन्छु, किनभने जति लेभलबाट प्र्याक्टिस गर्दै जाँदाखेरि पनि लास्टमा गएर बच्चाहरू अलिक मोर कन्फिडेन्ट पर्सनालिटी डेभलप हुने र मोर मेच्योर बच्चा भनेकै 9 र 10 हुँदो रहेछ कि। सो इट बिकम्स अ प्रेफरेन्स फर द स्कुल म्यानेजमेन्ट अर द मास्टर ट्रेनर टु चुज देम टु पार्टिसिपेट, किनभने उहाँहरूलाई चाहिँ अलिकति लिबरल वेबाट पार्टिसिपेट गराउन नि सकिन्छ। साना नानीहरू जस्तो 6-7 गर्न सक्दैन भने होइन, उहाँहरूले आफ्नो लेभलको गर्न सक्नुहुन्छ उहाँहरूले पनि। तर 6हरू चाहिँ अलिकति धेरै हेर्नुपर्ने, कम्पिटिसनमा जाँदाखेरि म्यानेज गर्नु, बस्नेदेखि लिएर हरेक कुरो म्यानेज गर्नु भएर त्यो डिफिकल्ट हुन कारणले मेरो विचारले 9 र 10 को चाहिँ मोर प्रिफर गर्छ सबै स्कुलले चाहिँ लेट्स टेक द सिनियर स्टुडेन्ट भनेर होइन। सुनिता म्यामलाई विशेष धन्यवाद। सुनिता म्यामको क्वेरिजलाई प्र्याक्टिकल वेबाट विथ इक्जाम्पल राखिदिनु भयो। सो म भोजराज सरलाई अब सुनिता म्याम, नारद सर र सुनिता म्यामको कमेन्टमा केही भनाइ राख्नु छ भने राखिदिनु र म अनुरोध गर्दछु। मलाई त कमेन्टेटर सर म्यामले चाहिँ धेरै सहज बनाइदिनु भयो, किनकि अब मैले खासै त्यस्तो अब कमेन्ट गर्न पनि पर्ला जस्तो लाग्दैन। र अनि एउटा सुनिता म्यामले चाहिँ भन्नुभयो, किन मलाई आश्वस्त पार्नुभयो हामी एउटै क्वालिटी मुभमेन्टको मान्छे सँगै छौँ होइन, हामी एउटै छ, ग्रास रुट र वुमेन स्ट्रिम त्यस्तो होइन भन्नुभयो। मैले त्यो भन्दा पनि म्यामलाई चाहिँ भन्न खोजेँ कि जस्तो ग्रास रुट भन्नाले म चाहिँ तल एकदम तल्लो लेभलमा रुटमा चाहिँ काम गरिरहेको छु भने मात्र हो। अनि मलाई चाहिँ एउटा जुन प्रेजेन्टेसनमा चाहिँ मैले अघि भन्न छुट्याएको एउटा कुरा जुन डिजिटल लिटरेसीको कुराहरू चाहिँ एउटा इन्साइट गराइदिनु भयो सुर्ना म्यामले। म एकदम आइ एम भेरी थ्याङ्कफुल टु सुर्ना म्याम फर योर ब्युटिफुल वर्ड्स, ब्युटिफुल कमेन्ट्स है, एकदम ग्रेटफुल छु हजुरप्रति। र अब त्यस पछाडि अब नारद सरले पनि, अब नारद सरको त मलाई त्यस्तो केही लागेन जस्तो लाग्यो। अनि सुनिता म्यामको चाहिँ कमेन्ट चाहिँ भनिदिनु भयो। र अब अलिकति उहाँले भने जस्तै अलिकति मानव करिकुलम त गरौँला, करिकुलर एक्टिभिटिजमा इन्क्लुड गरौँला, कतिलाई गर्ने के गर्ने भन्ने कुरा होइन। त्यो कुरा त अब आफ्नो कति पनि एसक्युसीको स्कुल पोलिसी बनाउँदा पनि, जस्तो कि दिपक सरले मलाई एकचोटि याद छ कि क्लास 4 को स्टुडेन्टहरू चाहिँ प्रेजेन्टेसन गर्नको लागि आएका थिए, उहाँले चाहिँ सानो क्लासदेखि नै उहाँले लागू गर्नुभयो। यसको अर्थ हो कि किनकि अब हामीले चाहिँ सबै जस्तो हामी त एउटा किसिमको ट्रेनिङ पनि लियौँ, फेसिलिटेटर ट्रेनिङ लियौँ, मास्टर ट्रेनिङ लियौँ हामीले, किनकि सबै करिकुलर एक्टिभिटी करिकुलरै सबै हो र करिकुलरै हुनुपर्छ, करिकुलमै इन्क्लुड हुनुपर्छ भन्दा पनि 6, 7, 8 मा चाहिँ करिकुलर मानौँ अहिले छ भने एक किसिमको ग्रास त्यो बच्चाले चाहिँ बेसिक नलेजहरू गेन गर्छ र अनि एसक्युसीलाई अरू हिसाबमा पनि अगाडि बढाउँछ, 19 मा पनि अरू हिसाबमा बढाउन सक्छ जस्तो लाग्छ मलाई है, मेरो चाहिँ अब मेरो विचारमा होइन। अब जसरी सुर्ना म्यामले जसरी कन्स्ट्रक्टली भन्नुभयो, किनकि सानैदेखि बच्चाले सिकायो भने सानो बच्चा प्याराग्राफ बनाउन सिक्छ, त्यसै गरेर किनकि त्यो पनि लर्निङ हो नि त। अनि एज अ रिजल्ट हामी सबैले जोड्दै अनि एसक्युसीको एउटा चाहिँ मेन धारो मेन स्ट्रिममा एउटा सिस्टममा चाहिँ पछि त 3, 4, 5 वर्षमा चाहिँ ल्याउन सकिहाल्छौँ होइन, त्यो हिसाबमा चाहिँ मलाई जस्तो लाग्यो। र थ्याङ्क यू फर योर ब्युटिफुल कमेन्ट्स, थ्याङ्क यू देवराज सर, थ्याङ्क यू राजकुमार महर्जन सर र सबैजनालाई नमस्कार नमन गर्दै मेरो प्रेजेन्टेसन म यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। अब आजको होल सेसनलाई ऱ्याप अप गरिदिनु हुन म निराजन अधिकारी सर, जो चाहिँ नेसनल एसक्युसी काउन्सिलको चेयरम्यान, एसक्युसी मास्टर ट्रेनर, एडुकेटर, अब नेपालमा यस
मुभमेन्टलाई जताततै पुर्याउने व्यक्तित्व, यस किसिमको ज्ञाता जे भने नि पुग्छ। हुन्छ निराजन सरलाई, म निराजन सरलाई ऱ्यापअपको लागि रिक्वेस्ट गर्छु। नमस्कार सबैजनालाई, थ्याङ्क यू भेरी मच देवराज सर। फेरि पनि तपाईँले मलाई ऱ्यापअपको लागि इन्भाइट गर्नुभयो। साथीहरूसँग बोलिरहनलाई त मलाई जतिखेर रमाइलो लाग्छ। अब मैले ऱ्यापअप गर्ने भनेको चाहिँ मेरो काम सम्भवतः हाम्रा 3टा कमेन्टेटर साथीहरूले गरिसक्नु भएको छ है। यसमा भन्नुपर्ने खासै कुरा मैले केही देखेको छैन। एउटा विषय चाहिँ मलाई के लाग्यो भन्दाखेरि मैले धेरै साथीहरूको, म आफैले पनि यो एपिसोडमा प्रेजेन्टेसन गरेँ, धेरै साथीहरूले गर्नुभयो, सबैको सुनेको छु। भोजराजजीले आज जे कुरा भनिरहनु भएको थियो त्यो कहीँ कतैबाट लेखेर टिपेर सारेर कसैको कुरालाई साइड गरिरहेको जस्तो मलाई अनुभव पटक्कै भयो। के भनिरहनु थियो त्यसमा उहाँको विगत लामो समयदेखि 2005-06 मा यो हामीले सुरुवात गरौँ। भोजराज सर हामीसँगै हुनुहुन्छ, सुरुदेखि नै हामीसँगै नै उहाँले चाहिँ एसक्युसी सुरुवात गर्नुभएको हो। हामीसँगै मास्टर जेनरल ल्याबोरेटरीमा बस्नुभएको हो। हामीले काठमाडौँ भन्ने जिल्लामा गऱ्यौँ, उहाँले सिमारा भन्ने जिल्लामा गर्नुभयो। फरक जिल्ला मात्रै हो, हामी कोही तल माथि ठुलो सानो के पनि छैन। त्यसमा कहाँ बसेर गरेको भए पनि हामीले एसक्युसी गरेको हो, एसक्युसीको प्रमोसनलाई कन्ट्रिब्युसन गरे हो। अब यो कुरा चाहिँ कस्तो फिल हुँदैछ भने त्यो अनुभव बोलिराखेको थियो कि उहाँको त्यो हर शब्दमा उहाँले प्रेजेन्टेसन गरेको एसक्युसीलाई हामीले विद्यालयमा कसरी प्रमोट गर्न सकिन्छ, त्यसलाई कसरी सस्टेन गर्न सकिन्छ भन्ने विषयमा उहाँले बोलिरहँदाखेरि उहाँको लामो अनुभव अनि उहाँले प्राप्त गरेको त्यो इन्साइट अनि एसक्युसीबाट डेभलप भएको एउटा कन्भिक्सन हुन्छ नि, यसले यस्तो चिज गर्छ। उहाँले 2-3 ठाउँमा भन्नुभयो, मलाई अत्यन्तै राम्रो लाग्यो। एसक्युसी भनेको केस स्टडी होइन, एसक्युसी भनेको यो प्रेजेन्टेसन मात्रै होइन, एसक्युसी भनेको एउटा माइन्डसेट हो, एसक्युसी भनेको एउटा ह्याबिट हो, एसक्युसी भनेको एउटा जीवन पद्धति हो होइन। यो भन्नलाई मान्छेलाई भनिदिनलाई त सकिन्छ होला, तर त्यो मान्छेले मुखले भन्छ कि हृदयबाट भन्छ, त्यो अनुभव गरेर भन्छ कि त्यतिकै कोरा कसैबाट सुनेको कुरालाई साइड गरेर भन्छ, यसमा फरक छ। त्यस कारणले हाम्रा धेरै साथीहरू जो एसक्युसीको फोरममा आएर बोल्नुहुन्छ नि, उहाँहरू हृदयबाट बोल्नुहुन्छ जस्तो लाग्छ कि होइन। यो कहीँ घोकेर अथवा यो आज भन्नु पर्छ प्रेजेन्टेसन भनेर रातभरि प्रेजेन्टेसन बनाएर भनेको अर्कै हुन्छ, आफूले अनुभव गरिरहेको चिजलाई भनेको त्यसको आवाज, त्यसको शब्द, त्यसको मेलोडी, त्यसको चाहिँ गहराई नै अर्कै हुन्छ। मलाई त्यो बाटो चाहिँ अत्यन्त रमाइलो लागेको। मैले जसलाई सुन्दा पनि त्यस्तै लाग्छ। भोजराजीलाई सुन्दा त अझ म मेरो पुरानो साथी होइन, धेरै लामो समयदेखि सहयात्रा गरेको मित्र, उहाँले बोलिरहँदाखेरि त्यो सबै उहाँका अन्तरङ्गभित्रका चाहिँ फिलिङ्सहरू त्यहाँ रिफ्लेक्ट भएको अनुभव भयो। थ्याङ्क यू भेरी मच भोजराज सर। अब ऱ्यापअप भएको कारणले कमेन्टेटरको पनि नाम दिनु पऱ्यो मैले। अब सुरिना म्याम, नारद सर, सुनिता उपाध्याय म्याम होइन, उहाँहरू आफैमा खारिएको एसक्युसी चलाएर चाहिँ भन्छ नि त्यो फलामलाई पिट्दै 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 होइन एउटा धारिलो हतियार बनाएर चाहिँ एसक्युसीको त्यो प्रमोसनमा चाहिँ जताततै चाहिँ सफल भएर अगाडि बढिरहनु भएको मित्रहरू हुनुहुन्छ। उहाँहरू सबैजना सिनियर मान्छेहरू हुनुहुन्छ। उहाँहरूले जुन कुराहरू गर्नुभयो प्र्याक्टिकल ग्राउन्डमा उभिएर जे हो त्यो कुरा चाहिँ यहाँ भन्नुभएको छ। त्यसमा केही हामीले प्रमोसनको कुरा गरिरहँदाखेरि केही क्वेसनहरू छ पक्कै पनि, जो अन्तिममा हाम्रो सुनिता म्यामले उठाउनु भएका केही क्वेसनहरू छ, केही दुविधाहरू छन् पक्कै पनि। त्यो दुविधा र क्वेसनलाई हामीले चाहिँ सायद आजको छलफलबाट पनि हामीलाई धेरै कुरा क्लियर भयो। म समग्रमा के भन्न चाहन्छु भने एसक्युसीको प्रमोसन स्कुलका लागि टप डाउन हो भने नेसनका लागि बटम अप हो। स्कुलमा टप डाउन नै हो, टप म्यानेजमेन्ट कन्भिन्स नभइकन त्यो तलतिर जाँदैन। गयो भने क्षणिक रूपमा त्यो जान्छ, तर 1-2 वर्षपछि त्यो निम्न सक्छ त्यो आगो होइन भने नेसनल लेभलमा एसक्युसीलाई इस्टाब्लिस गर्न हाम्रो प्रधानमन्त्री कन्भिन्स भएर, हाम्रो मन्त्री परिषदले निर्णय गरिदिएर, हाम्रो शिक्षा विभाग र शिक्षा मन्त्रालयले करिकुलम बनाइदिएर अनि सारा स्कुलमा एकैचोटि झ्याप्प जाने स्थिति हुँदैन। हामी जे तरिकाबाट गइरहेछौँ, नेसनल लेभलको लागि हामी बटम अप एप्रोचमा छौँ, स्कुलका लागि टप डाउन एप्रोचमा छौँ।
हाम्रो सुरिना म्यामले यो कुरा अलिकति थोरै इन्डिकेट गर्नुभएको थियो। वेस्ट नेपालको अभियन्ताहरूको एउटा ठुलो जिम्मेवारी छ। हामीले देशभरिका सबै विद्यालयमा पुर्यायौँ भने राज्यले एक दिन यो चिज त तलबाट एकदमै छोड्नै नमिल्ने गरी पो आयो बा, अब त मैले यसलाई नेसनल पोलिसीमा यसको सिद्धान्त ल्याइसुका पाउँदिनँ भन्ने दिन आउला। म आजको यो सिरिजलाई चाहिँ यही शब्दबाट म ऱ्यापअप भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, मलाई यति बोल्ने अवसर दिनुभयो।